कपालै चुड्यो मेरो त उड्ने कोसिस गर्दैछ फार्मको पिचोने कि देख्दैन क्या नाले हो देख्यो देख्दैन देख्दैन क्या यी हेलो एभ्रिवान वेलकम टु माई च्यानल र आज म फेरि भिडियो बनाउनु गइरहेको छु अस्ति साथीहरूसित म फेरि आफ फारम गएँ अस्ति गएर त्यहाँ आफ रुङ्न पनि टिप्न पनि त्यहाँ अलिअलि रमाइलो भयो त्योहरू मैले अलिअलि खिचेको छु यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला र यदि मन परेन भने हेर्दै जानु हेर्दै जाँदा बिस्तारै बिस्तारै बानी लाग्छ अनि राम्रो लाग्छ यति भन्दै थ्याङ्क्स फर वाचिङ यो चाहिँ तराको रोड है हाम्रो लिङ्गङ दाजु उहाँ आउनुहुँदैछ रिचार्ज कार्ड लिएर र अहिले चाहिँ हामी गाइजहरूसित फारम जाँदैछौँ आफ रुन्नुको लागि कल पर्किन राति त दामी देखिँदो रहेछ तराको रोड दामी देखिन्छ नि है सिर्फ विदेश जस्तै क्या लिङ्गङ दा हामी कहाँ जान आँटेको भनिदिनु त त्यस्तै दिएर भन्नु नि हामी कहाँ जान आँटेको भन्थ्यौ त चिकन के गरेको जस्तो राति राति मुखेन कमला हामी कहाँ जानेको भन्दा फारमतिर फारम के गर्न हामी त्यतिकै घुम्नु दाइ भनिदिँदा नाले भनेन राम्ररी म त हालिदिन्छु नि यस्तै भिडियोमा फेरि कमला के गर्नु जान आँटेको भन् न यो चाहिँ फारमको गेट है हामी चाहिँ फारम अहिले आफ फारम जान आँटेको आफ रुङ्न होइन रमेश सर क्यामेरा चाहिँ राम्रो नभए पनि ल यो चाहिँ फारमको गेट है यस्तो छ त्यही झोडा जानेहरूलाई त थाहा छ नि गेट त हाम्रो यहाँको पाले दाइहरू पनि बसिरहेको ग्याङमा हिँडे जस्तो देखिरहेछ सबलाई तपाईँ पनि हिँड्ने त दाइ 5 जना ग्याङ छ पुग्न आँटीमै त्यो बाटो ओभर हिलो रहेछ ट्राफिक छ है पर हाम्रो दाइले भन्नुभएको ट्राफिक छ पर कमल भाइ मुख नछाड न कमल भाइ चाहिँ गेट तोड्ने कोसिस गर्दैछ फार्मको हामी चाहिँ अब यहाँ आफ फार्ममा छिरिसक्यौँ है अब यहाँतिर हाम्रो आफ सुरु हुन्छ है चाहिँ फार्मको आफ फार्मको गेटबाट छिरिरहेको छौँ है लाइट बाल न मेरो त बलिरहेको छ त क्यामेराको कुनै तिमी त आइरहेको थियौ होइन यहाँ कति दिन आयो भयो एक दिन भर्खर फर्स्ट टाइम अस्ति आउँदा चाहिँ कस्तो रमाइलो भयो तर राति चाहिँ हिँड्नु चाहिँ मजै आउँछ क्या प्रायः जस्तो चिक्सहरू भएर नि फेरि फाल्टै मजा हुन्छ नि मजाको नि मजा अब चाहिँ आफाम पुग्यौँ है अब चाहिँ पुग्यौँ है अब यो खोइ के को रुखो के उडेको यत्रो क्यामेरा राम्रो छैन चमेरा पनि उयो जत्रो क्या के भन्नु गाडीबाट जत्रो के टिपेको भाइ के हो टस देखा न लाइट म भिडियोले खिच्छु क्या ग्याटिसले त हान्दैन नि उतापट्टिबाट चोरले आँखामा र आँखा फुट्यो भने त तनाव हुन्छ अगाडि किन हिँड्नु म बिचमा हिँड्छु के निस्क्यो अझै बिचमा हिँड्नु बेला डर लाग्दो पानीमा झन्डैले छिर्यो के नखानु यो साइडको अनुसन्धान केन्द्र हो नि यो चाहिँ होइन त्यो अनुसन्धानको लागि राखेको क्या सबै यो लिचीकै बोर्ड हो तर लिची नै छैन
अस्ति रमेशले भातहरू लगेको थियो अलि ढिलायो कि क्या हो दाइले टस देखाउँदा चाहिँ ठ्याक्कै देखिँदो रहेछ क्या त्यो लामो टसको सिधा छ ऊ सिधा पो रहेछ ल यहाँ एक दुईवटा चुडेलहरूको पनि भिडियो खिच्नु पाए त दामी हुन्छ होला चुडेलले पाउँछ साँच्चीकै कि दाइले खुट्टाको टिका लाउनु हुँदा चाहिँ हामी केटाकेटीमा पनि लाउँथ्यौँ सातो जान्छ भने केटाले के हो बोल्छ केटाहरू भिडियो गर्दैछु के भन्छ के हो पक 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 भ्यागुताको आँखामा यसो खिचाउने कि देख्दैन क्या नाले हो देख्यो देख्दैन देख्दैन क्या यी के भन्छ केटा साथै खाइदियो मेरो बन्दै देख्दैन धन्द पानी नालामा पानी थिएन भ्यागुताले त साथै खाइदिएर एकचोटि अन्त उफ्रिँदैन भनेको उफ्रिएर क्या धन्दा फोन चाहिँ नालामा पुग्यो त नालामा घाँस रहेछ क्या म सबभन्दा पछाडि छु अलिक हाल्छ नि पछाडि भुत्दैन डर लाग्दैन भनेको होइन पहिले पहिले सर्लम आज भूत त देखेको छैन र त डर लाग्दैन भनेको के डर लाग्यो तर्सिने पो डर लाग्छ अब डर लाग्दा यो मेरो यो लाइट एकचोटि देऊ न मलाई डर अरे लाइट होइन यहाँ कहाँ छु भने देखाउनु लागि हामी चाहिँ यो उतापट्टि झोडाको बाटो छ नि यहाँ फारमभित्र लिची फार्म हो यो उहाँहरू सबै कहाँ देख्छ भुत यहाँ त भूतहरू के देख्छ केटाहरूले अनुप साथमा लिङङ दाइको ढाडमा पो लाइट बल हाल्नु त पुरा उज्यालो हुँदो रहेछ बाटो पनिको सबै खाइन्छ गलामा चिकन आउँदै ल नपर्ने खाँदैन हौ म त्यस्तो खाएको पनि डर पुग्दिनँ त हतियार त बोल्दैछ हतियार के छ हामीसित लाइटर छैन सेफ्टीको लागि लाइटरहरू छैन हामी कहिले लाइटर बोक्दैन त्यति होइन हामी लाइटर पनि छैन आमा डरहरू अहिले लाइटर त बोक्नुपर्छ नि त के बाल्नु पऱ्यो मेन भर्चेस वाइल हेरेको छैनस् कहाँ गाडी त्यहाँ बज्ने गाडी चाहिँ अनि तिनजना आएर के गर्नु केटाहरू यहाँ चोरहरू पनि चिनेको ग्याजेटको त एउटा झन्डी त हान्दैन आँखावालाको फुटो भने चोर कहाँको होला भाइ यता जङ्गल टोलको कि खोइ एकचोटि त कत्रो ट्रेन किरा हो यो भा लेउ खुल्ला ठाउँमा आइपुग्यो पानी पानी रहेछ अनुजलाई पिसाब लाग्यो अरे पिसाब खानु जान्छ अब माछा हेरिदिउँ न एकलट पानी नै रहेन रहेछ ल आब्रुङमा आएको कल भाइ गरी खाँदैन भात झारी खाँदैन मैले थाहा भइसकेँ गरी खाँदैन यसले आँप झारी खाँदैन पछाडिबाट भन्दैछु केले बिस 10 चोटि कम्बल लिएर आइज न हामी कहाँ पानीमा जानु ल अनुज भाइ जाँदैछौँ 20-25 चोटि हान्दा चाहिँ बल्ल बल्ल झारेको छ कम्बलले हाम सिङकुखुरा हो कि भ्यागु त 100 फिल्मतिर कराउँदैन त अन्त सङ्केत दिइरहेको हुनसक्छ दाइ म लास्टमा पऱ्यो पछाडिबाट भएर मलाई कसले तान्नु भने डर त लागिहाल्छ नि यस्तो ठाउँमा त्यहाँदेखि चप्पलमा आइरहेको छु भाग्नु पनि भएर सक्दिनँ म मात्र चप्पलमा रहेछु क्या हो
लिनु दाइ र उसको चप्पलमा रहेछ आँप चाहिँ कहाँ छ हौ अन्त आफ के गर्दा तर भ्यागुताले मेरो साथै खाइदिइसक्यो आज हात्ती होइन यहाँ चाहिँ नि फारमको उयो रुङ्दैन कमल त्यसै कि हामीले बेचेको हो अब फारमले किनिसकेपछि चाहिँ फारम मलाइले रुङ्दैन त्यो चाहिँ किनेको पर्सनल उयो भयो अब उसले रुङ्नु पऱ्यो उनीहरूले नबेचुन्जेलसम्म चाहिँ रुङ्छ रुङ्छ नि खै हामी त उता दङ्गाली टोल पो निस्किन आँटेको ए उता एउटा घर छ होइन ए यस्तो 100 फिल्ममा बस्छ नि दाइ के रे लिगाङ दाइको पछाडि चुडेल निस्किन्छ क्या यहाँ चिज मारेको छ कि उयो बसेको जस्तो क्या मान्छे हिँडे जस्तो अन्त त्यो खुट्टा यस्तो पत्ता कि अब खुट्टा जस्तो देखिरहेको हामी चाहिँ कहाँ आइपुगिसक्यो फारमको बिचमा पुगिसक्यौँ होइन अब उता एउटा घर आउँछ अरे त्यो घरमा गएर एकछिन बस्छु होला गरे बाटो ओभर उयो छ यहाँको यस्तो पानी छ हिलो र पानी फेरि चप्पलमा आएको छु गाउँ त्यो फिल्मतिर हुन्छ नि अब यस्तो जग्गामा एउटा कटेज हुन्छ होइन त्यो कटेजमा चाहिँ धेरै मान्छे बसे जस्तै हुन्छ होइन तर भूतहरू हुन्छ नि दाइ अनि हामीलाई के दिए जस्तै गर्छ खाए जस्तै गर्नुपर्छ हामी राति चाहिँ घर देखिन्छ होइन हजुर तर बिहान उता चाहिँ चेन गाडी हुन्छ क्या त्यो मैले पनि सुनेको त्यस्तै कहाँ राति चाहिँ पुरै दामी होटेल हुन्छ होटेल जस्तै कटेज मान्छेहरू हिँडिरहेको खाइरहेको हुन्छ तर बिहान उठ्दा चाहिँ टक्क चेन गाडी माथि हुन्छ क्या होइन त्यस्तै 100 घर जस्तै तर यस्तो ठाउँमा बस्नु पनि डर लाग्दै हुन्छ त्यस्तो 100 चाहिँ भनेको तर डर लाग्दै चाहिँ हुन्छ यस्तो ठाउँमा बस्नु होइन दाइ मान्छेहरू चाहिँ यस्तो जङ्गल चाहिँ म लाइट भयो भने देखाइदिन्छु एकछिनमा आज छ भाइ जम्मा दाइ आउनु भएन आज सेतो कुकुर पनि रहेछ है कल भाइ मैले त टस्ट्याउ न एउटा हामी यता जाने कि यता जाने हो यता बन्दुक डाँडा दिनु नजाने किन त्यता चाहिँ होइन हाम्रो एरिया कहाँ जानुपर्ने रे भात खाएर जानु भन्ने चाहिँ अङ्कलले तर हामी यता आँप झारेर खान्छौँ ए कमल त्यो चिया बगानमा जाऊँ त्यो थियो नि चिया बोट दाइले मैले राति 9 बजे यस्तो खरायो खेताको होइन त्यहाँ खरायो त अब भएको छ नि त यहाँ हिलो चाहिँ नभएको दामी हुन्थ्यो क्या रमाइलो गर्नु हिलो छ क्या दाइ एकछिन पक्रिदिनु त म मेरो यो सुर्काउँछु यतै गर्नु ल दाइ त चुपचाप हिँड्नु भयो त दाइले त भूतले पोजेस गरिसक्यो पुरो आँखा फाइनल्ली हाम्रो आँपको बोटमा आइपुग्यो यसमा चाहिँ अब हामी झारेर खान्छौँ खोइ म बाँदरको फोटो त खिच्नु पऱ्यो नि यार भरे के भइहाल्यो नि यो चाहिँ हाम्रो कमल भाइ डब्लु सेप देखाएर चढ्दै चाहिँ मेरो हातमा फोन चाहिँ के को टस छ मलाई यसले उयो खोइ एउटा देऊ त यसले क्या मलाई नै देख्छ क्या उयो गर्नुलाई रिड्युस आफै छैन यो हेर्नुहोस् अजिब गजिबको सेतो बाँदर रुखमा चढिरहेछ रातिको यस्तो कति बजे ओहो बाँदरै जस्तो देखिरहेछ त्यसरी नजाने एउटा जान न टाउकोमा झर्छ भन्छु ओ झन्डै लाग्यो एउटा तेरो न्याउडे
सेन्टर देखाइदिन्छु नि ठ्याक्कै मेरो टाउको माथि जाँदैछ क्या अब झार्नुको लागि भन्दै नि यसले यस्तै प्लानिङ गर्दैछ क्या यसको चुतिया दिमागमा त थाहा छैन यहाँ छ यो बाँदर टिपेर स्याल बरु टिप्नु कहाँ सक्नुहुन्छ काँचो छ त यो त बगाउनु तर त काँचो छ खोर्सानी लिएको छ त ल दिङलाई छोड्नु टाउको लाग्छ ल जा जा लाइट अघि नदेखा भन्छ फेरि देखा भन्छ फिल्ममा देखाउँछ नि अँ आप चाहिँ यति झरो है यसले टाउकोमा चाहिँ झार्छ क्या कसको टाउको चाहिँ बिगार्छ क्या यसले झर्नु ल म आज हान्न हाल भजा त ल झर्ने यति नै यति सानो रहेछ नि त सुपारी आँप ओ नथुक मुनि छु म माथि एउटा थुक्दैछस् क्या अनुजले चाहिँ दार दिइहालेछ हौ अघि गौ ल यही खाँदै बसौँ ल पेट चाहिँ भोलि बिहान दुख्छ होला अमिलोले भो टाउकोमा झर्छ ओइ मेरै टाउकोमा झर्नेले झर लिङ्गन दाइकोमा झर्छ अनि आपको पानी पर्दैछ यहाँ आपको पानी पर्दैछ भयो भयो ओइ नहल्ला नि टाउकोमा लाग्छ भने चाहिँ झन् जानी हल्लाउँदैछ यो सेतो बाँदर यहाँ चाहिँ नुन लिएर आएको छ है अब म कतिवटा पत्रिकामा रोल गरेको छु ओहो यो त पिसेको पो रहेछ त थुके आयो यार छुरी पनि लिएको छ होइन छुरी छैन रमेश कलमै छुरी लिएर आऊ छिटो अनि कसरी यो काट्नु त अब दार्नु यतिकै त्यो कहाँ होला हेर नि एउटा अनुज बाँदरले खाइसकेको थोप्रा जस्तो छ है म चाहिँ कहाँबाट बेबले फोन गर है बेब कमलको बेबीको फोन आएको छ है तर यो कमललाई यहाँ रुख चढेर ध्वंस भइरहेछ यो आँप चाहिँ म खानु पर्यो फर्स्ट बाइट हान्दै ल नुनसित चोबेर खानु पर्यो दाँतै कुडिएर मेरो एकैचोटिमा मेरो पनि त्यस्तो अमिलो पनि रहेन र बेबको फोन आयो फेरि त्यो बेबीको फोन दिएर कमलको बेबीको फोन आएकै छ बस्दै भुइँता दादा एकैतालमा दाँत कुडाएर लास्ट बाइट हानिदिन्छु कमल आफू त्यहाँ अनुजले त्यो निचोल यहीँ लाग्यो यसको यो दुध खायो भने दुध खायो भने तिमी बलियो हुन्छ तर मिठो चाहिँ मिठो भयो है नचाल्ने भनेर मसलाले दाँते कुडियो भन कस्तो भइरहेछ एक्सपिरियन्स तिम्रो दाँत कुडिसक्यो यत्रो खाएपछि दाँत कुट्दैन त पाकेकै हिसाब थियो गुलियो आँप चाहिँ लिएन टस तान्न मिठो चाहिँ मिठो दाइ कस्तो भइरहेछ तान्न टस कहाँ छ दाइले चाहिँ पाकेको खानुहुँदैछ क्या हातमा त्यस्तै देख्यो पाकेका चिन्दै गुलियो पनि छैन नुनसँग खाँदैछु तर नुनतिर खानु नि बेग्लै मजा त्यो ठ्याक्कै के नुन मात्र होला हामी सोचिरहेको नुन खोर्सानीसित क्या कसले पिसेको अब मेहनत गरेर पिसेर पठाएको रहेछ कसले कमल यो पिसे जीवन दाइले हो जस बुढोले एकदम मेहनत गरेर भाइहरूले खाओस् है भनेर क्या
नुन मात्र होइन खोर्सानी पनि यो पिसेर यो बाइट हान्नु गइरहेको छु म गाइज दाँतले भएन खुलेर फार्मबाट आँप पनि खाएन भने के म प्रब्लम कमलाई यता हेर्छौँ न एउटा एकछिन मजा हुन्थ्यो एउटा ग्रुपिङमा एउटा फोटो खिच्नुपर्छ नुन खोर्सानी सुकेको खोर्सानी नुन आँप काँचो अनि आँप फारममा कस्तो हुँदैछ दामी हुँदैछ बबाल अरू पनि अब झापिन्छ हुन्छ पुग्छ त्यो धेरै नधार धेरै खाइँदैन रहेछ दाँत त कुडिसक्यो दाँत छ दाँत पाकै छैन भन्छ पैसा त भन्नु नि ला अघि भ्याएको त छुकाएको छु चाटेर देखाउ त यो भ्याएको दाले अघि यसो गरेर अहिले त्यसले नुन चोप्दै खायो यार यार त्यो भ्यागुताको धार चिल्लोमा पोइजन हुन्छ सुनेको यार मैले बुझ्नु हुँदैन क्या पाएको हुन्न पाको खाएको होइन मासु जाँदा पाएको त छाला निकालेर खाएको नि मासु त रमेशले नखाएको ऊ खाँदैछौ तिमी लुङ्गा कि केहरू छ नामै भन्छ किरण है कमलले त लुङ्गा कि के भन्छ होइन अनि लिम्बू लाग्यो लुङ्गा त भन्छ लिम्बू भाषामा लुङ्गा भनेको साथी हो के हो दाजु तर प्रायः चाहिँ लिम्बू लुङ्गा भन्दा हाम्रो मामालाई पनि लुङ्गा भन्छ त्यो लुङ्गा भन्दैन दाइ अनि उसले लिम्बूले हानेको होला नि त मामालाई लुङ्गा भन्छ मामालाई अर्कै लुङ्गाको बाबुले यसको हजुरआमा त खडा छ नि त हो कि भन्दै खोइ मलाई थाहा भएन हजुरआमा अब चाहिँ यो अन्तिम खाने ओभर मेरो त दाँत मात्र न अनुहारै अमिलो भइसक्यो चाटो नि देखाउनु त दाइ तर हाम्रो कमललाई त खान जारी हो यता हेर्दा आपको बोटमा चढेको थियो नि त यो सेतो बाँदर उलुङ्गामा यतिकै बसिन हुन्छ ऊ त अलिक मोटै जान्छ त्यो भएर होला कि होइन तर कसै कसैको पसिना आउँछ मेरो पनि अलिकति काम गरेको अब पसिना आउँछ त्यस्तै बुढीले धुन आयो फोन आयो बेबको कमल भाइको बेबको फोन आएको यार म त्यो पिछले भिडियो देखाएँ नि कसलाई तेरो बेबीलाई किन मेरो बेबीले के खाएछ तेरो ब्रेकअप गराउनको लागि बल्ल बल्ल मैले एउटा खाइसकेँ यार अब यहाँदेखि धेरै चाहिँ खानुहुन्न अनुज चाहिँ सक्दो खाँदैछ कमलको चाहिँ उसको गर्लफ्रेन्डको कल आएर ढङ्स भन्छ यो अघि भ्यागुता छुकै हातले पनि खाइयो यार कस्तो रह्यो मिठो हुन्छ अर्कै फ्लेभर आयो कि त्यो भ्यागुता छुएर मिठो भएको कि कसरी होइन कान्छी अम्लीले नुन छोपेर खानुभयो अमिलो भयो क्या अब नुन खानै पऱ्यो ए भ्यागुता न स्यागुता पहिले क्या क्लासमा क्या शिवासले क्या सरले पढाउँदै थियो नि यस्तो अम्ली कोटायो क्या यस्तो यस्तो कोटायो यस्तो चाटेर देखाउँदै क्या सरले त्यसरी देखेर क्या त्यसलाई फोरी भनेर क्या कुटेको नि क्या र त्यसले चाहिँ यस्तो अम्ली यस्तो कोटाएर अर्को यस्तो चाट्छ क्या र मैले पिरो छुको हातले फेरि नाक कोटाउँदैछ अनुज त अब्बर खायो अनुजले हरामी खाएको मैले देखेँ यार रमेशको उसले चाहिँ खाएको देखिनँ पानी चाहिँ ल्याइनँ क्या पानी चाहिँ ल्याएको सही हुन्छ है ए मलाई त्यो पाकेको थिएन कमल भाइले राम्रो सर्भिसतिर चाहिँ केलाएर दिइहाल्छ चुडेल त बसेको छैन नि यस्तो कपाल फिजाएर के रमेशलाई तर्साएको थियो क्या हो गरेर खाँदैछ एकजना कमल यस्तो दामी यस्तो दामी उहाँ लालीगुँडा स्टोरको पुरानो अन्त यस्तो यस्तो फेरिजिएको थियो क्या तर कतिलाई थाहा थिएन ल कसैलाई पनि थाहा छैन हामीलाई मात्रै थाहा थियो हामी त्यतै हुर्केको नि त लालीगुँडा स्टोरमा क्या पहिले एउटा ठुलो जमराको उयो थियो क्या अनि चिक्ने खोर्सानी पाकेको आँप खोइ एक बाइट हान्नु त
नो मोर बाइट सिंगल बाइट फर अहिले प्वाक गरेर चिकन एक बाइट मात्र नि फेरि हो तिम्रो नेट अलिक खराब छ जस्तै छ पिरो खाएर खानै नभएको गुलियो चाहिँ खाएर अलिक अर्को पर्दा ठुलो गोठ पाएको छ नि यस्तो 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 आँप चाहिँ झार्न कमल तिमीले कत्रो आम्मो कत्रो हानेको त नि आफू आधी भागै उडायो त तिमीले त म यत्रो हानेको त ल यो यस्तो चाहिँ आँप झार्न गुलियो किन खान्छ है किरा न सिरा अब यहाँ त चिकन जङ्गल फाडे मात्रै भएको छ यो आँप चप्पर पाएर आधी लाम्बै खायो अरे यस्तो आँप छ भने जानुपर्छ त्यहाँ उयो यो ठुलो रुखमा छ होला हेर्नु त गर कुन रुखमा अरे जम्मा यस्तो पाएको आँप छ भने त यो भनेको त रे एकजना देखिहाल्छ त यहाँ पनि अस्ति तिमीले हल्लाएको त अनि होला त चुक्का हातले पनि खाइदियो खाइहाल्यो अब के गर्नु खाइराख्नु मलाई चक्लेट खाए जस्तो भयो गुलियो अमिलो पिरा है दामी टेस्टी भयो हामी फेरि यस्तो आँपको हन्टिङमा जान्छौँ यो काँचो आँप नखाने काँचो आँप खाएर दादी गुलियो ल जाऊँ यो नुन अलग अलग प्याक गरेर त ल जाऊँ पसिनै निकाल्दै यार कम पिरोले अलिक आँप पाएँ क्या मैले त्यस्तै आँप चाहिँ खोज्नुपर्छ क्या अब सक्सेस भने मात्रै चढै थिएन सक्दिनस् भने त नचढ कब लाने हामी यस्तै सुकेको आँप रुङ्न आएको खै म त आँपै आँप धेरै होला भनेर देखाइदिन माथि के भन्छ टटी लाग्यो भन्छ त केटाहरू झ्याक्सीमा आउनु हुँदैन टोइलेट लागिहाल्छ है कमल त पहिले के त झ्याक्सीमा पुग्ने बित्तिकै टोइलेट लाग्छ नि यसलाई सानो दिनदेशको बानीले तर कोही बेला हुन्छ त्यस्तो एउटा कल आइसक्यो गाडी चाहिन्छ त्यसो लागि त बम्पे त बम्पे आँप भन्दै त्यस्तो चाहिँ झार्नु ठुल्ठुलो बम्पे आँप चाहिँ झार्नु होइन दिउँसो त अनि काममा जानु पर्दैन कल्लो छेउमा चाहिँ नजाने कमल म त त्यहीँ पो रुङ्ने होला त्यहाँ आँपको रुख दुईवटा ठुल्ठुलो छ नि अब 100 टाइपको छ क्या त्यो आँपको बोट फेरि यहाँको दाइहरू त खाँदा खाँदा वाक्क भइसक्यो होला बिरालो पनि रहेछ यहाँ म त के पखाल्नु ए हात पखाल्छ के पनि अघि भ्याएको त चुका हात चाहिँ पखाल्छ खाइ पनि सक्यो त्यो पनि ओइ मैले कसलाई दिएँ हुन्छ दाइ भयो भयो यतिकै खाइदिन्छौँ हामी जुका त खुट्टामा जुका हुनसक्छ नि साथी हातहरू पखाल्नु अलिक चिकन मर्ला है बच्चा यसको मुन्टो पड्काइदिन्छु ल सुन्यौ मर्न आँटेको रहेछ हौ बिचरा यार अन्त त्यही भएर मैले नगरेको नगरेको अरे त्यो घाँटी पड्काएर चिकन गाँठे बारिसक्यो नगरेको दिउँसो आउँछ दाइ नुन खाने नुन छ गोतीमा नुन बोकिराख्नु त्यो कमलले बाटोमा झार्छ अरू पनि हान्नुपर्छ जाँदा जाँदै बाटोमा भेट्दैन हाम्रो लुङ्गाको फेरि एउटा मात्रै विशेषता के छ भन्दाखेरि लुङ्गाको भित्र चाहिँ बोसो छैन कि त्यो मासु मात्रै छ जस्तो लाग्छ कि मलाई हो र अँ। कोही कोहीको त्यस्तै हुन्छ ज्यान मोटो भए पनि क्या बोसो नभएको मासु मात्रै टाइपको हुन्छ क्या ल अब चाहिँ हामी घर फर्केको फेरि यस्तो डर लाग्छ जङ्गलको बाटो दिउँसो त यो आँप फारममा डेटिङ आउँथ्यो क्या पहिले अचेल आउँछ कि आउँदैन होइन तर पहिले चाहिँ अब डेटिङ आउँथ्यो क्या हामी पनि भन्दा नि मेरो साथीहरू आउँथ्यो पहिले कहिले काहीँ चिबेड हुनु अचेल अलिक यहाँ पालेहरू बस्छ क्या त्यो छिर्नु दिँदैन होला जस्तो लाग्यो पहिलेको जस्तै पहिले त डेटिङ आउने ठाउँ तराको झोडाको यहीँ थियो होला क्या आँप फारम बिची फार्म क्या अब सिधा बाटोमा निस्किने अनि जाने अहिलेको बाटो नफर्किने लिगाउँदाले यहाँ रुख यो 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 फोटो खिच्नुपर्छ यार बा दाइकोले खतरा खिच्दो रहेछ क्यामेराले जुन होइन त्यहाँ रुख कम्बको लाइटले त यो रुख होइन ठ्याक्कै पछाडि जुन क्या कस्तो हन्टेड देखेँ क्या म एकचोटि फोटो खिच्न खोज्छु ल
कस्तो पहिले बाउको पालो जस्तो त क्यामेरा त दाजुले यहाँ फोटो खिच्नुहुन्छ आइफोन 10ले राम्रो फोटो खिच्नु भयो भने दाइले मलाई पठाइदिनुहुन्छ अरे यहाँ केही देखिँदैछ होइन त्यही पनि अलिकति देखाउने कोसिस भयो खोइ दाइ अलिकति यहाँ देखाइदिनु यसो मार न यो भिडियो गरेर भिडियोमा अलिकति अलिकति दाइले पठाइदिनु ल मलाई उयोमा फेसबुकमा यसो झारेको खानेहरू पाकेकै छ काँचो त नखाम होला हौ तपाईँ बस्नु मिल्ने भयो मलाई त ए तैँले मेरो दिएको छैन यहाँ लिएन अब पर को रमेश हो को गर्नु भयो होइन भेट्टा हाल्नु खोजेको आपा त लागिदिइहाल्छु नि। लु पक्ष एकछिन गफ जो चाहिँ के भन्छ नाच्नु जान्दैन नेक्स्ट गीत भन्छ नि त्यस्तै हान्नु जान्दैन लिङ्गङ दाईको हाने लिङ्गङ दाईले फर्स्ट टाइम ग्याडिस हानेको देख्दैछु ओ अन्डे चाहिँ सानो गोठ ढुङ्गा लान्छु म यहाँ मेरो चान्स पनि आउँछ भयो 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 छेउबाट जान्छु भयो भयो देखिसक्यो को भयो भयो छुयो नि होइन मैले ट्राई नगरिकन नहुने हो कमलाई म एक सर्ट मलाई दे न क्लिन गरिदिनु ल कमलाई प्लिज एक सर्ट मलाई यो चाहिँ मेरो छेउ एक सर्ट मलाई क्या एक सर्ट मलाई झरेन नि दाइ मेरो छेउ छेउ गएन आपा हानु हान्न लु जाब हान्न लु आपा हानु ल ल ल ल ल ल ल भइसक्यो भइसक्यो यसो दाइ छड्के दाइ भइसक्यो यो ज्याकेट अनुज पक्र त मेरो अब निशाना देखेकै रहेन झारी नसन मलाई दे एक सर्ट यो खै मलाई गोटी देऊ त बल्ल झार त पनि माथि ठुलो डन्डा फेरि मलाई हान्नु म हान्छु एउटा दे न अनुको टाउको हान्ने देखा लु यहाँले एक सर्ट हान्छु कि एक सर्ट हान्छु नि हान अरे 100 टनमा 1 टन राम्रो हान्दै रहेछ भेट्टामा हानेको चाहिँ मैले खास ल आपा हानेको चाहिँ हाल्थ्यो लाइट देखाइदेऊ त अम्बो एक सर्ट मात्र हान्छु त्यहाँदेखि हान्दिनँ भेरी भेरी नाइस खोइ मेरो ज्याकेट एउटा पक न मेरो लग्यो पनि पक एउटा त्यो चिसो बोकेन नि चिसो होइन यो चाहिँ खाने हो क्या अब यो चाहिँ खाने यो चाहिँ पकाउन अहिले पखाएर खानुपर्छ क्या पानी रहेछ नि त यो चाहिँ मैले हानेको है यस्तो यहाँ थाक्यो उताको बाटो त बन्द रहेछ चप्पलै चुड्यो मेरो त चप्पलै मेरो चप्पलै चुड्यो यार बाउको चप्पल थियो यार मेरो त जहिले चप्पल चुडिन्छ हौ चप्पल चुटाइसक्यो यहाँ कमलाई यो पक्रिन के पक्नु अन्त दाजु फेरि वान्स मोर तार खोज्नु मेरो चप्पल बनाऊँ लाटा भन्दा चाहिँ बोकेर जुगाड गर न म चाहिँ खाली खुट्टा हिँड्नु अब साथीलाई खाली खुट्टा हिँडाउने चुडेको चप्पल ज्याकेट फेरि यस्तो घाँडो भयो क्या खोलिहाल्यो कतिवटा आँप टिप्यो त्यो पनि मैले हान्ने झारेको आँपै भिडियोमा सरबाट देखिन्छ कसले हानेको म काटेर मेरो मात्र हाल्दिनँ मैले हानेको यस्तो त मैले ताकेको गएको चाहिँ तेरो गएर थिएँ यो झरेको चाहिँ मेरो तेरो हालिदिन्छु क्या मैले हाने जस्तो हुन्छ नि त फाइनली तर अनुजलाई चाहिँ अब आँप मन परेर चाहिँ खाँदै हिँड्छ भाँडोमा अब तर आइपुग्यौँ तर देखाउँदै स्कुल भोलि चाहिँ पेट दुख्छ क्या त्यो काँचो आँप चाहिँ आँप लास्टमा त खाएको आँप चौको मिठो नुनतिर अमिलोतिर गुलियो त्यस्तो आँप दामी देखिने क्या है लेगाउँ दाइले त्यस्तो खानु भएन